हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि आज चाहिँ हामीले कन्दिहरदेखि अमिले जानु लाग्यो होइन। अमिलेमा चाहिँ एउटा बवाल झर्ना छ अरे। केटाहरूले त्यही जाम भन्दा त्यही जानु लाग्यो। बाटो वाइल्ड अप्ठ्यारो छ अरे, अफरोड छ अरे। अब हेरौँ कसरी हुन्छ। अनि केटाहरूसँग अब रमाइलो गर्दै जाम। यहाँबाट चाहिँ हाम्रो 7वटा बाइक छ होइन। डिपर नगएपछि 2वटा बाइक साथीहरू आउँछु भनेका छन्। अनि अब रमाइलो गर्दै जाम, हेरौँ कस्तो हुन्छ राइड। बवाल रमाइलो गर्नुपर्छ। अनि मलाई चाहिँ त्यति खासै बोल्न आउन्न होइन। त्यही हो, अब भिडियो हेर्नुहोस्। अब यहाँदेखि हिँड्दै हामी ल। भिडियो हान्छौँ न हामीले होइन। त्यस्तै अगाडि त नआइज क्या मोबाइल जाला तेरो। पछाडि पछाडि हो न, सोलो सोलो गर्नु। अगाडि अगाडि सोलो सोलो हिँड क्या, सोलो सोलो। अगाडि हजुर ए ढुक्कै हो न, ढुक्कै ओके। टर्निङ एकदम डेन्जर छ है, बी केयरफुल एकदम। अब एकचोटि मात्रै, अब एक राउन्ड अगाडि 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 अगाडि।
brothers on the rise now. Endless celebrations all in my house. Levitating now, I'm super duper fly now. London boy, but DC where I reside now. Put the time in while you always yelling time out. And for quit it, cause I know I'm coming with it. You were sitting, you were wishing I was handling my business. Now I got the ball like Harry Potter playing Quidditch. And my business so humongous, you would think that happens in it. Oh man, I'm all that, yeah, I'm all that. Looking for that whip, yeah, that what you call that. I'ma blow up in the summer, have them yelling fall back. And I've always been ahead like an effing ball cap. Man, I came in the game like, whoa. Got a couple chains on me cause I like gold. They told me I'm the best and I told them I know. Cause when I'm in your town, every ticket I sold. Yeah, they saying I'm the man. Facts, bro. Lot of haters, tell me where they at though. I'm the new pop, all I do is rap though. Want me on your song, throw a couple stacks, yo. Woo! Everybody wanna do the same thing. That's why we ain't on the same page. Do my own thing, and I maintain. Flow like water, so I'm going mainstream. I'm going mainstream. Flow like water, so I'm going mainstream. Yeah, I'm going mainstream. Flow like water, so I'm going mainstream. I'm going mainstream. Mainstream. Flow like water, so I'm going mainstream. Yup. I'm going mainstream. Damn. Flow like water, so I'm going mainstream. So I'm going mainstream. God that the brothers on the rise now. Endless celebrations all in my house. Levitating now, I'm super duper fly now. London boy, but DC where I reside now. फेरि चेन्ज गरे त बाइक यसले त सोलो सोलो गर्न सोलो सोलो गर्न फेरि सक्ति भाइ हरायो के त
हर नानो केटा हो घर नाम के गर्नु ए मा तल्लो तल्लो ए तल्लो बाटो हो तल्लो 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 भिटु खोइ त अगाडि गयो होला नि साइडमा रिक्स लिने होइन के बिचमा चिप्लेर लोटे र साइडमा चिप्लेर तल गएमा फरक छ नि यार जालगाडाको बाटो पनि यही होइन र कालकाडाबाट उकालो जाने हो के त्यही त म गयो के यो अझ बाटो। अगाडिबाट जाने हो पर एउटा हाम्रो जक्सन चाहिँ उहाँ केटाहरू बसेर रहेछ है जक्सन अन्दा पनि कुरेर बसेको रहेछ कहाँ त्यहाँनिर केटाहरू? ए वहाँ तल कुरे ओह्रालो फेरि उकालो जीवन भनेकै उकालो ओह्रालो कुलर चल्यो है
हिट त त्यहाँ भयो के अहिले निकाल्दा घाँसमा चिप्लेर कुवा पारिरहन्छ भिडियोमा देखेको थिएँ नि त्यहाँ देखेको थिएँ मैले मा देखेँ एयरपोर्ट देखेँ कहाँ देखेको थियौ? ऊ त्यहाँ त्यो डाँडा ए हामी त तेल बचाउनेमा पर्यौँ के अरे अनि अब स्टार्ट गर्नुपर्छ गर्दै कति ब्लक कता गयो पछाडि उता के अरे प्रो गोप्रो हाम्रो जस्ट पछि हम क्या हो ए के भयो तिमीलाई ध्यान गरेर पिकअप बढाइहाल्यो हाम्रो बारी यहाँ माथिको जति गरेर घरबाट चिनेका बाँकी केही छन् चिनेका बाँकी केही छन् 16 टेन्सन नगर न यार नमस्ते गर्छु रेस्पेक्ट देखिस् नि हो रेस्पेक्ट तल तल अगाडिकोले देखेर क्या घरे त माथितिर हो मेरो त्यहाँबाट पर अब यहाँ डाइरेक्ट किचन त यहाँ माथि हो 16 जुन चाहिँ अति नै कट गर्न मिल्दैन हेलो ह
तल हो होइन तल को आएछ स्कुटी लिएर बट गएको छैनन् माथि गाडी राखेर छवटामा हामी चाहिँ तलै लिएर जाने जप्नसम्म जान्छ रविलले मान्छे झारे फेन्सी गाइज बाइक पल्ट्यो ऊ गरिकन जरा तर माटोको इलेक्ट गर्छ र नि अहिलेसम्म केही भएन यार भिडियो गर्थ्यौ के आइन त दुईजना थियो नि त डबल थियो के त्यही भएर म झरेको हाई गाइस म चाहिँ दुईचोटि हाई गाइस बाटो सो अप्ठ्यारो होला हेन्ची राइडर शक्ति ब्लग माइला डर लाग्यो फर्स्ट टाइम अनुभव गर्न पाइयो डर लाग्यो भिडियो गर्दै बस्यो यो मान पछाडि जाऊ कान्छ यता आऊ ओइ कान्छ यता के बुकिङ छ चाहिँ यो गाइज हामी चाहिँ अहिले यो अमिले झर्नानिर पुगिसक्यौँ होइन बाटो चाहिँ वाइल्ड अफ रोड रहेछ अहिले आउँदाखेरि पानी पर्यो नि अहिले खिचौँला अहिले पानी पर्दै निकाल्न सकिन्न अन्त बाइकहरू चाहिँ यहीँ राख्यो कति 4वटा बाइक अरू बाइक चाहिँ तल छ होइन अहिले अब झर्नामा गएर देखाउँछु मैले एकपटक है हामी चाहिँ यो अमिलेको झर्नानिर पुग्यौँ होइन बाटो वाइल्ड अफ रोड भएर कति 1 2 3 4वटा बाइक यहाँ छ 4वटा बाइक माथि छ केटाहरू यहीँ छ नि रमाइलो गरेछन् अब गइन्छ झर्नातिर अब झर्नामा भेटौँला एकपटक होइन ल गाइस हामी चाहिँ यो झर्नामा पुग्यो भर्खर 2टा झर्ना थियो होइन यहाँ एउटा मात्र हो र 2टा छन् रे यो झर्ना बवाल छ यो झर्ना ए ठुलो यता रहेछ ए झर्नामा पुग्यो भर्खर पुगेको गाइस बहुत धौ भयो अफ रोड हिँड्दिएको लास्ट थकाइ लाग्यो अब उही गएर हेरौँ न अब भिडियोहरू हामी चाहिँ अमिलेको झर्नामा पुग्यो होइन बवाल के अति नै बवाल रहेछ यहाँको झर्ना चाहिँ होइन तर दुःख चाहिँ लास्ट पाइयो केटाहरू बाइक नि पल्टेर लोटे होइन अब गाइस हामी चाहिँ भर्खर यो अमिलेको झर्नामा पुग्यौँ होइन बवाल छ ठाउँ चाहिँ ल यता हेर सबले हाम्रो दाइहरू साथीहरू होइन बहुत दुःख पाइ यहाँ अरू मान्छे यहाँ आएको रहेछ होइन तर झर्ना चाहिँ बवाल छ है बवाल अति नै बवाल के हरिक छ गाइस यहाँ चाहिँ
हरिफ छिट्टैसम्म आइदिरह्यो ल गाइस बबाल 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 रमाइलो बबाल ल गाइस ल ल ल माथिको सिन हेर्ने कि गाइस तलको सिन हेर्ने हो क्या गाइस हामी चाहिँ धर्नामा अब नुहाइयो उ गर्दै होइन केटाहरूसँग बबाल रमाइलो फोटाहरू खिच्यो फोटाहरू हेर्ने भए चाहिँ इन्स्टाग्रामको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिन्छु त्यही गरेर हेर्नु होइन बाटो चाहिँ वाइड छ अब जाँदाखेरि बाइक अब अरू ए हरिफ अनि पेला त मैले निकाल्छु हरि हेर न क्या नाच्थ्यो टायर हतमा कसम दाइ यार बल्ल बल्ल निकाल्यो यार ओ माई लर्ड डर लाग्यो वाइल्ड अफ रोड छ यार अब केटाहरूको बाइक झिकिन जाम होइन धेरै रेस नदिऊ के धेरै रेस नदिऊ के हल्का हो यत्तिकैमा झिक धेरै रेस दिएर हो के नाचेको तिम्रो तर वाइल्ड मजा आयो यार यिनले त बिस्तारै हो होइन कहिले पेल्दैन हल्का त्यति यहाँनिर पेल्दै थिएँ गोटी छ होला नि टायरमा ओके पछिल्लो टायरमा गोटी खान मिठो नाच्छ क्या मेरो त त्यो गोटी जो थिएन नि सुइती सर्प चाहिँ गर्ने यार त्यही ठाउँमा चाहिँ भयो क्या ठ्याक्कै यही जो नाच्छ भने थिएँ पानी अब त नाठ्यो सबै एउटा बाइकमा पर्छ अब त काटिन्छ अब मजाले काटिन्छ यो बिचको लिक हाले त्यसमा एउटा ठाडो छ के बिचको लिक गयो नि सिधै पुगिन्छ के त्यताको कुनै हेर्ने अझ पुरै खडाङ खुडुङ जम्मा 150 आएन के केटाहरूको बाइक चाहिँ फस्यो होइन अब मान्छे अड्डिन सकिन्न है
यति हाले नि हुन्छ कि अनिल बेलुका गएर मोबाइलको चार्जर लाउने हो क्या उचाल ल अब तानौ हल्का हल्का रेसी धेरै नदिऊ हल्का हल्का दिए धेरै भयो हल्का कम दिऊ धेरै चाहिँ हल्का कम दिऊ के धेरै भयो वाइल यार अब आऊ त्यसै बटारे खान थियो बहुत बढी रेस दियो कि तिमीले हो बिस्तारै अलि पिकअप मिलाऊ हिँड त्यो ढुङ्गा पऱ्यो के हो ढुङ्गा गयो के यता टाल यता अझै हिँड बस्नु अहिले कसैले भिरेन नि त्यही भएर अहिले माथि गएर भिर्नु ल तपाईँले गाइज हामी चाहिँ अहिले यहाँदेखि निस्क्यौँ अब यहाँ अफरोड बवाल अफरोड छ यति निस्केपछि अब गोप्रोको चार्ज पनि सकिँला होइन मैले भिडियो चाहिँ इन गरिदिन्छु एकछिनपछि अनि नयाँ कोही हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होइन सेयर सब्सक्राइब लाइक कमेन्ट दिनु सबले अरू त अब त्यस्तै हो अब बुटोल गएपछि बवाल राइड गरिन्छ हामी चाहिँ अब फेरि अफरोड आउँदा त्यो अफरोडसम्म अब भिडियो गर्छु मैले होइन त्यसै त उयो आएकै बाटो त्यति गर्दिनँ होला झर्नु दाइ ओए टर्न बाई टर्न निकाल पहिला एउटा बाइक निकाल त्यसपछि अरू निकालौ ल तिम्रोमा गयो आइफोनदेखि अप्ठ्यारो यार एउटा मात्र लिक्छ यताउति है सुत्तै हो जाने एक्लै तान्दिन्छ है अनिल एक्लै तान्दिन्छ है लास्ट यहीँनिर अप्ठ्यारो भनेको चाहिँ यहाँबाट
दुईवटा तीनवटा बाइक त निकाल्यो होइन यता डाल है अशोक अशोक छेउको ल ल ल उ त्यहाँ ल राखेको यता आला यता यति आला यता यता टायर यता यताबाट हाल न यताबाट अलि अगाडि निकाल्न आउँछ अर्को अगाडि छेउको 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 सुस्त सुस्त हिलो है सुस्त सुस्त ल 1 2 3 4 5वटा निस्क्यो ल ल छेउको छेउको विली आनुलाई तिमीले विली आनुलाई फेरि घर जाँदा ल नि गाइज हामी चाहिँ यो अमिलोदेखि निस्क्यौँ होइन अब यहाँदेखि उता चाहिँ अब त्यति अफ रोड छैन मेरो मोबाइल सन्तोषसँग छ बिस्तारै बिस्तारै गइन्छ गोप्रोको चार्ज पनि सकिँदा ल नयाँ हुनु छ भने सब्सक्राइब गर्नु च्यानल त्यही अब बवाल बवाल भिडियो आउँछ लाइक कमेन्ट छोडिदिनु सेयर गर्नु होइन ल बाई बाई अब अर्को भ्लगमा भेटौँ ल फेरि